के अरे भाडा तिर्नु पर्यो तिमीले, त्यहाँ म कहाँ छ रिटर्न एग्रिमेन्ट भाडा तिर्दिन भन्न पाइएन। तिम्रो आचरण र व्यवहारले के देखाइसक्यो भनेदेखि यु हेभ एक्सेप्टेड द इम्प्लाइड अफर मेड बाई द भेहिकल ओनर हैन। त्यो भेहिकल ओनरले गरेको त्यो चाहिँ के बुझ्यो भने तिमीले स्वीकार गरिसक्यौ हो। त्यसैले यो एक्सेप्टेन्स पनि के हुन्छ अरे आचरण व्यवहारले पनि हुन्छ अरे, अर्को लिखित रूपमा पनि हुन्छ अरे। त्यसैले तिमीले मैले पठाएको इमेल लेखेर तिमीले इमेल मलाई रिप्लाई गर्यौ, यु हेभ एक्सेप्टेड बाई एक्सप्रेसली हैन। मैले त्यही भनेको थिएँ, यु हेभ टु एक्सेप्ट इफ यु विश टु एक्सेप्ट प्लिज रिप्लाई विदिन 5 days थ्रु इमेल भनेको थिएँ। तिमीले इमेल लेख्यौ, यु हेभ एक्सेप्टेड बाई एक्सप्रेस एग्रिमेन्ट, त्यसलाई हामी प्रत्यक्ष भन्छौँ। र इम्प्लाइड भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि जुन प्रत्यक्ष होइन अप्रत्यक्ष ढङ्गले गरेको। सेकेन्ड, एक्सेप्टेन्स मस्ट बी मेड बाई अफर ओन्ली। हु क्यान एक्सेप्ट इट हैन, हु क्यान गिभ द एक्सेप्टेन्स। एक्सेप्टेन्स कसले दिने, स्वीकृति कसले दिने, हु क्यान एक्सेप्ट इट भन्दा मलाई कसैले प्रस्ताव गरेको छ भने तिमीले स्वीकार गर्न सक्छौ भन्दा नो। मेरो लागि कसैले जग्गा बिक्री गर्ने कन्ट्र्याक्ट गरौ, मेरो मसँग कुनै काम गर्न नगर्ने कोही प्रस्ताव गरिरहेको छ भनेदेखि यसमा थर्ड पार्टीले एक्सेप्ट गर्न सक्दैन हैन। थर्ड पार्टी और स्ट्रेन्जर क्यान नट एक्सेप्ट इट भनेपछि हु क्यान एक्सेप्ट इट भन्दाखेरि सिम्पल बुझ्दा द पर्सन टु हुम द अफर इज मेड क्यान ओन्ली एक्सेप्ट इट। द्याट मिन ओन्ली अफर क्यान एक्सेप्ट इट है। हु क्यान एक्सेप्ट इट भन्दा यति सिम्पल बुझ्नु पर्यो, एक्सेप्टेन्स मस्ट बी मेड बाई अफर ओन्ली, नट बाई थर्ड पार्टी एन्ड स्ट्रेन्जर। जेनरल अफर भनेको के हो, कसैले भन त व्हाट इज जेनरल अफर, हु क्यान एक्सेप्ट इन जेनरल अफर। जेनरल अफरमा कसले स्वीकार इट, एडभर्टिजमेन्ट विज्ञापन कसैले गर्यो भनेदेखि त्यसलाई हामी जेनरल अफर भन्छौँ। भनेको जुन प्रस्तावकले राखेको प्रस्ताव जोसुकै समक्ष राखेको प्रस्ताव चाहिँ जेनरल अफर। जुन अफर जसले पनि स्वीकार गर्न सक्छ। मेरो पासपोर्ट हरायो भेट्नलाई म चाहिँ 5,000 दिन्छु भनेको छ भने कसले एक्सेप्ट गर्न सक्छ, द्याट इज नन एज द जेनरल अफर हैन। इट इज प्रेजेन्टेड बिफोर होल वर्ल्ड, द्याट इज नन एज द जेनरल अफर। इन केस अफ जेनरल अफर एनी वान क्यान एक्सेप्ट इट, यसैले गर्छ भन्ने छैन। तर स्पेसिफिक अफर भने के हो, स्पेसिफिक अफर इज प्रेजेन्टेड बिफोर द स्पेसिफिक इन्डिभिजुअल और ग्रुप अफ पर्सन। स्पेसिफिक अफर भने चाहिँ विशेष मान्छे समक्ष पठाइएको, जुन चाहिँ यो मान्छेले मात्रै स्वीकार गर्छ भन्दा तिमीलाई मैले पठाएको अफर भनेदेखि यस आई हेभ प्रेजेन्टेड द अफर ओन्ली टु यु, द्याट इज नन एज द जेनरल अफर। हो जेनरल अफरमा कसले स्वीकार गर्छ भन्दाखेरि ओन्ली द पर्सन टु हुम द अफर इज प्रेजेन्टेड। त्यसैले जेनरल अफर र स्पेशल अफर पनि हामीले बुझ्नु पर्यो। जेनरल अफर भनेको त्यो अफर हो जहाँ सबैले स्वीकार गर्न सक्छ, अनि स्पेसिफिक अफर भनेको त्यो अफर हो जो समक्ष गरिएको राखिएको छ प्रस्ताव त्यसले मात्रै सक्छ। मैले तिमीलाई यो मेरो पेन बिक्री गर्छु भनेर भन्यो भनेदेखि अर्को मान्छे आएर म किन्छु भन्न पाएन, मैले तिमीलाई मात्रै गरे हो। त्यसैले इन केस अफ जेनरल अफर anyone can accept it. Why? Because it is presented before whole world. In case of specific offer, it is made before the specific person, so that only the specific person can accept it. त्यसैले who can accept भन्दा यति बुझ, only by the special person or specific person or offering, जो समक्ष प्रस्ताव राखेको उसले मात्रै स्वीकृति दिन सक्छ, not by any other or third party. थर्ड रुल भन्छ acceptance must be absolute and unconditional. एक्सेप्टेन्स जहिले पनि के हुनुपर्छ अरे भन्दाखेरि निशर्त हुनुपर्छ, स्वीकृति निशर्त हुनुपर्छ, शर्त सहित हुनु हुँदैन हैन। एक्सेप्टेन्स अलवेज मस्ट बी अनकन्डिसनल एन्ड अनक्वालिफाइड। अस्ति हिजो हामीले उसको नियम चाहिँ पढाएको थियौँ, यो के अरे अफरको नियममा के भनेको थियो भनेदेखि अफर मे बी कन्डिसनल और अनकन्डिसनल। जस्तै अफर भनेको पहिलो व्यक्ति हो, उसले अफर राख्दा शर्त सहित पनि राख्न सक्छ अरे, शर्त रहित पनि राख्न सक्छ अरे। तर स्वीकृति दिने दोस्रो मान्छे हो जसले चाहिँ के गर्नुपर्छ अरे भने स्वीकृति दिन्छ भने त्यो कुनै त्यसमा स्वीकृति दिँदा अफरमा कुनै पनि परिवर्तन गर्न मिल्दैन। जस्तै स्वीकृतिको हामीले परिभाषा के बनाएको छ, स्वीकृतिको परिभाषा के बनाएको छ, स्वीकृतिको परिभाषा गर्दा त्यो चाहिँ के अरे स्वीकृतिको परिभाषा गर्दा ओन्ली द पर्सन क्यान एक्सेप्ट इट to whom the offer is presented, अनि अर्को acceptance must be made in substance of offer,
त्यो प्रस्तावमा जे कुरा राखेको छ त्यसैमा कुनै पनि परिवर्तन नगरिकन स्वीकृति दिनुपर्छ। परिवर्तन हुने बित्तिकै के हुने भयो भन्दाखेरि काउन्टर अफर हुन्छ। मैले तिमीलाई यो चाहिँ म 100 रुपियाँमा बिक्री गर्छु भनेको कुरालाई तिमीले 90 रुपियाँ दिन्छस् भन्यो भने स्वीकृति भयो त? भन्दा भएन। तिमीले स्वीकृति जनाउन के हुनु पर्यो? म पनि ठिक छ 90 रुपियाँमा बिक्री गर्छु, म किन्छु 100 रुपियाँ किन्छु भन्नु पर्यो। हो, त्यसैले गर्दाखेरि एक्सेप्टेन्स चाहिँ के हुनुपर्छ अरे? नो एनी कन्डिसन। तिमीले कन्डिसन कुनै इम्पोज गर्नै पाउँदैन हैन। तिमी अफरी भयो भनेदेखि अफरी स्याल नट ह्याभ चोइस आइदर टु एक्सेप्ट इट अर टु रिजेक्ट। तिमीलाई डिनाइ गर्न सक्छौ, नाइ भन्न सक्छौ, तिमी स्वीकार गर्ने हो भनेदेखि ओके गर्न सक्छौ, तर तिमीले कुनै त्यसमा शर्त परिवर्तन गर्यौ भने के हो त? त्यो काउन्टर अफर भयो। अनि काउन्टर अफर अल्टिमेटली ल्याप्सेस द ओरिजिनल अफर। काउन्टर अफरले के हुन्छ अरे भनेदेखि ओरिजिनल अफर ल्याप्सेस गर्छ। त्यसैले अर्को यसको नियम के रहेछ भनेदेखि एक्सेप्टेन्स अलवेज मस्ट बी अनकन्डिसनल, अनक्वालिफाइड अथवा निशर्त हुनुपर्छ अरे। स्वीकृति निशर्त हुनुपर्छ भनेको कुनै पनि शर्त नराखिकन एकदम अब्सोल्युटली गरे हुनुपर्छ अरे। त्यसैलाई भन्छ। अर्को नियम भन्छ एक्सेप्टेन्स मस्ट बी मेड एज पर द मोड एन्ड म्यानर एज इन्डिकेटेड इन द अफर। कुन तरिकाले एक्सेप्टेन्स दिने त भन्दा प्रस्तावमा जे कुरा उल्लेख गरेको छ सोही तरिकाले दिनु पर्यो। जस्तै के भन्यो भनेदेखि एउटा कम्पनीले ल यो दबाई खाने, यसले चाहिँ तिमीलाई कोभिड लाग्दैन हैन, कोरोना लाग्दैन भनेर कम्पनीले निकाल्यो दबाई। डाक्टरको प्रेस्क्रिप्सन अनुसार यो दबाई खाऊ, तिम्रो कोरोना ठिक हुन्छ भने। यदि कसैलाई ठिक भएन भने म चाहिँ 1 लाख रुपैयाँ क्षतिपूर्ति तिर्छु भनेर कम्पनीले निकाल्यो। तर अनि उसले के भन्यो? यदि तिमी क्षतिपूर्ति क्लेम गर्न चाहन्छौ भने चाहिँ तिमीलाई कोरोना दबाई खायौ, डाक्टरको प्रेस्क्रिप्सन बमोजिम, तिमीलाई निको भएन म 1 लाख रुपैयाँ क्षतिपूर्ति दिन्छु भनेर कम्पनीले निकाल्यो। अनि त्यो कम्पनीले फेरि के भन्यो भनेदेखि तर कसैले क्षतिपूर्ति क्लेम गर्न चाहन्छ भनेदेखि 50,000 रुपैयाँ चाहिँ त्यो फलानो ब्याङ्कमा डिपोजिट गरेर मात्रै आउनुपर्छ भन्छ। अब तिमीले दबाई पनि खायो, कोरोनाको भने त्यो ठिक पनि भएन। अब 1 लाख रुपैयाँ क्लेम गर्न चाहन्छ कोही मान्छेले भन्दाखेरि उसले के गर्नु पर्यो त? 50,000 रुपैयाँ चाहिँ डिपोजिट राख्नु पर्यो। फलानो ब्याङ्कमा भने त्यही ब्याङ्कमा राख्नु पर्यो। तर त्यो नराखी जानु भने के हो त? अफरलाई स्वीकार गरेन भने तिमीलाई चाहिँ नदिन सक्छ कोर्टले। किनभनेदेखि प्रस्तावकले जुन अर्थमा प्रस्ताव राखेको छ सोही तरिकाले स्वीकार गर्नुपर्छ, अनि मात्रै त्यो चाहिँ करार हुन्छ र त्यो अनुसारको दाबी गर्न पाइन्छ। त्यसैले अब म हैन ब्याङ्कमा 1 लाख चाहिँ हैन 50,000 चाहिँ हैन 25,000 चाहिँ राख्छु भने भोलि कोर्टले दिँदैन, किन तिमीले करारको शर्त अनुसारको काम गरेन। त्यसैले प्रस्तावको अर्को स्वीकृतिको अर्को नियम के हो भन्दाखेरि स्वीकृति दिँदा प्रस्तावमा उल्लेख गरिएको तरिका अनुसार दिनुपर्छ भन्छ हैन। एक्सेप्टेन्स मस्ट बी गिवन बाइ द पर्सन अकर्डिङ टु द मोड एन्ड म्यानर एज मेन्सन इन द प्रपोजल। प्रस्तावमा उल्लेख गरिएको तरिकाले मात्रै दिनुपर्छ भन्छ, त्यसले गर्दा हुँदैन हुन्छ है। अर्को नियम भन्छ एक्सेप्टेन्स मस्ट बी मेड विथ फुल नलेज अफ अफर। कसैले कुनै प्रस्ताव स्वीकार गर्दैछ भनेदेखि त्यो प्रस्तावको बारेमा पूर्ण जानकारी हुनुपर्छ। प्रस्तावको पूर्ण जानकारी नगरिकन गरिएको स्वीकार हुँदैन। प्रस्तावको जानकारी बिना गरिएको स्वीकृति होइन। यसलाई चाहिँ मान्दैन भन्दो रहेछ। यो लालमान भर्सेस गौरी दत्त भन्ने एउटा मुद्दा हो इन्डियामा। एउटा कुनै चाहिँ बच्चा के कुनै हराएर भेटेर ल्याउनलाई म यति पैसा दिन्छु भनेर घोषणा गरेर रहेछ हैन। अनि एउटा बच्चा भेटेर ल्याउँछु भनेर यति पैसा दिने भनेर घोषणा, तर नजिकै छिमेकीले भेटेर लगेर दियो, लालमानले भेटेर दियो गौरी दत्तलाई। अनि दिएपछि उसले के त उसलाई थाहा रहेछ त्यतिखेरसम्म त्यो उसको बारेमा विज्ञापन निकालेर रहेछ बच्चाको यति पैसा दिने भन्दा। अनि पछि थाहा पायो उसले, बच्चा बुझाइसकेपछि अनि मुद्दा गयो। मैले यसलाई यो भने अनुसार मैले यसरी गरेँ अनि मैले बुझाइदिएँ पनि, तर मलाई थाहा थिएन त्यो कुरो। पछि थाहा पाएँ कि उसले त विज्ञापन निकालेको रहेछ, पैसा दिने भनेर पुरस्कार पनि दिने कुरो, पुरस्कार पाऊँ भनेर मुद्दा गर्दाखेरि कोर्टले के भन्यो भने दिएन रहेछ। कोही पनि मान्छेले कुनै पनि स्वीकार गर्नु पूर्व अथवा कुनै काम गर्नु पूर्व प्रस्तावको बारेमा जानकारी रहेनछ भनेदेखि के अरे प्रस्तावको बारेमा जानकारी रहेछ भने त्यस्तोलाई हामी कानुनी मान्यता दिँदैनौँ भनेर के गर्यो भनेदेखि कोर्टले हुँदैन भनेर त्यो दिएन यो मुद्दामा। किन? नियम के रहेछ? स्वीकृतिको नियम के छ भनेदेखि इफ एनीवन interested to give the acceptance letter of acceptance, he or she must have full notice regarding the offer.
अफरको बारेमा तिमीलाई पूर्ण जानकारी हुनुपर्छ र मात्रै तिमीले स्वीकार गर्न सक्छौ। त्यो जानकारी बिना स्वीकार गरेको कुरा चाहिँ त्यो स्वीकार हुँदैन भन्दा। जस्तै उदाहरणको लागि ए लालमन वर्सेस गौरी दत्तामा कोर्टले के गर्यो भनेदेखि यस यु हेभ ह्यान्ड ओभर द चाइल्ड बट नो नोटिस टु द अफर, सो यु आर नट इन्टाइटल टु गेट क्लेम द रिवार्ड। किनभने तिमीले स्वीकार त गर्यौ तर विदाउट नोटिस अफ द अफर, सो द्याट यु क्यान नट क्लेम भनेर कोर्टले दिएन। त्यसैले हामीले बुझ्नु पर्यो स्वीकृति हुनको लागि के हुनु पर्दो रहेछ भनेदेखि प्रस्तावको बारेमा पूर्ण जानकारी हुनै पर्दो रहेछ। नेक्स्ट भन्छ एक्सेप्टेन्स मस्ट बी मेड विदिन रिजनेबल टाइम और बिफोर ल्याप्सेस अफ